नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। नेपालमा हेर्ने हो भने राजनीतिमा थोरै मात्र पनि ठाउँ बनाएकाहरू त्यहाँबाट फर्कन पटक्कै चाहँदैनन्। अझ मन्त्री र प्रधानमन्त्री भएकाहरू त सक्रिय राजनीतिबाट बिदा होलान् भन्ने सोच्न पनि गाह्रो जस्तो हुन लाग्यो। तर सबै त्यस्ता पनि छैनन्। देशमा आमूल परिवर्तनका लागि भन्दै सशस्त्र सङ्घर्षमा होमिएको र दुई पटक मन्त्री भइसकेका पूर्व मन्त्री एवं पूर्व माओवादी नेता लोकेन्द्र बिष्ट अहिले ड्रागन फ्रुटको खेतीमा रमाइरहेका छन्। राजनीतिबाट दिक्क भएर वा यो राजनीतिक कर्मीहरूका काम गराई चित्त नबुझेर खेती किसानीमा लागेका बिष्टको कृषि कर्म कस्तो छ त? उनले छाडेर गएको राजनीति अलि सुध्रियो कि झन् बिग्रदै गएको छ? कतै फेरि राजनीतिमा फर्कने मन त छैन? आज हामी यिनै विषयमा उनी बिष्टसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। काठमाडौँ आएको कति भयो? दाङ बस्नुहुन्छ होइन? मोटामोटी 2.5 हप्ता थियो होला। 2.5 हप्ता भइसक्यो। किन आउनु भएको छ अहिले? अब किन भन्न त अप्ठ्यारो होला, नमिल्यो होला, तैपनि खेती किसानी दाङतिर गरेको भएको हुनाले एकदम मजाले मिल्छ। किन आएको किन नआएको भन्ने कुरा गर्न मिल्ने कुरा हो। म अहिले किन आएको भने म चाहिँ ड्रागन फ्रुटको मार्केटिङमा आएको। एक अर्को कुरा तपाईँहरू जस्तै साथीसाथी भेटघाट गर्न आएको। अर्को कुरा चाहिँ अलिकति मन परेका मान्छेहरूलाई नजिक गएर अनि केही मनका कुरा भन्न आएको। त्यो मन परेका मान्छेहरू भनेको को हुन् त? मन परेका मान्छे भनेको 2-3 जना मान्छे छन्, 2-3 थरी मान्छे। एउटा नेपालमा नयाँ ढङ्गले केही काम गर्न चाहने क्रिएटिभ माइन्डका मान्छे, एक्सन ओरिएन्टेड मान्छे। अर्को चाहिँ विगतमा सँगै काम गरेका कामरेडहरू, भूतपूर्व कामरेडहरू। अर्को कुरा चाहिँ केही युवा साथीहरू जो विदेश जाने ठुलो लर्कोबाट यतातिर आएर स्वदेशमै म मेरो रगत पसिना यहीँ पोख्छु भन्ने खालका मान्छेहरू। अर्को कुरा चाहिँ अब शारीरिक मात्र होइन मानसिक हिसाबले पनि देशलाई केही दिन जमर्को गर्ने मान्छेहरू, राइटरहरू। अब नाम ल्याउँ न त, ती कुन नाम हुन् यी क्याटेगोरीभित्रका? पूर्व कामरेडहरू कसलाई भेट्न मन छ? पूर्व कामरेडहरू थुप्रै छन्, तर त्यसमा चाहिँ मैले भेट्न खोजेका केही मान्छे छन्। को कामरेड? सबैको नाम किन भन्नु पर्यो? सबैको त भन्न माथिल्लो लेभलको छ, टप लिडरहरू हो। 1 नम्बरमा कामरेड वैद्य हो। सबभन्दा मनपर्छ है वैद्य? वैद्य चाहिँ मेरो आदर्श नेता हो अहिलेसम्म। किनभने उहाँ कतै मुछिनु भएको छैन। तुलनात्मक ढङ्गले स्वच्छ, स्वस्थ, पारदर्शी जीवनशैली छ, साधारण जीवनशैली छ र उहाँ चाहिँ एक ढङ्गले निष्कलङ्क मान्छे हुनुहुन्छ। धेरै व्याख्या नगरिकन भन्दा वैद्यजीको राजनीतिले पार लाग्छ जस्तो लाग्छ तपाईँलाई अहिले? वैद्यजीको राजनीतिले पार नलाग्ला, त्यो कुरो फरक हो। तर नेतृत्वको हिसाबले हेर्दाखेरि उहाँको जीवनशैली होइन, उहाँको जीवनको इतिहास हेर्दा त्यस कारण भेट्न मन लाग्छ। त्यो सबै हिसाबले हेर्दा मैले आदर पनि गर्छु, आदर्श नेतृत्व पनि हो र भेट्न मन पनि लाग्ने हो। अरू कामरेडहरू अरू कसलाई भेट्न मन छ? होइन, अरू पनि छन्, तर अब एकातिर उनीहरूलाई फुर्सद हुँदैन, अर्कातिर मलाई फुर्सद हुँदैन। तपाईँ त फुर्सद निकालेरै आउनुभयो नि त? होइन, म त्यस्तो फालिएको मान्छे होइन नि। अहिले पनि म बेफुर्सदीमा छु। तपाईँहरूलाई मैले समय दिन सक्दैन थिएँ होला, आज समय मिलाएर हो। त्यति धेरै बिजी हुनुहुन्छ? खेती बिजी छु। प्रचण्डजीसँग पनि भेट्न मन छ? अहिले छैन। अहिले छैन? बाबुराम छैन। नेत्र विक्रम चन्द विप्लव छैन। उहाँहरूसँग छैन? कसैसित छैन। प्रभाकर वर्षमान पुन कसैसित छैन। अलि काम छैन, काम भए त भेट्नु हुन्छ। ओके, अलि नयाँ सोच भएका मान्छेहरूसँग भेट्न खोजिरहेको छु भन्नुहुन्छ नि, ती मान्छेहरू को हुन् चिनौ न तपाईँले देखेका? अब त्यस्ता मान्छेहरू थुप्रै छन्, जस्तो पर्यटन क्षेत्रमा पनि छन् होइन, अनि कृषि पर्यटनतिर छन्, उद्योगतिर छन्। अनि अलिकति चाहिँ नेपालमा कृषिबाटै पनि, उद्योग धन्दाबाटै पनि, पर्यटनबाटै पनि देशलाई केही आय आर्जन दिएका मान्छेहरू छन् थुप्रै। त्यस्ता मान्छेहरू जसलाई चाहिँ हामीले भेटघाट कुराकानी गरिरहँदाखेरि हामी जीवन्त रहन्छौँ। तर नाम भन्न चाहिँ अहिले तपाईँलाई मन लागेन होइन? नाम भन्न पनि सकिन्छ। को हुनुहुन्छ भन, सुनौ न। होइन, छन् त्यस्ता साथीहरू। जस्तो अब हामीले हेर्दाखेरि ड्रागन फ्रुट खेती गर्ने नै अब एकजना चाहिँ हाम्रो यो काभ्रेको डाक्टर सूर्य पाण्डे हुनुहुन्छ,
सूर्यप्रसाद पाण्डे काभ्रेको तिमालमा ड्रागन खेती गरिराख्नु भएको छ, उहाँसित मैले भेटिसकेँ। खै यस्ता मान्छेहरू हुनुहुन्छ। थुप्रै मान्छेहरू अब यो तपाईँको ड्रागन फ्रुटको खेती कस्तो छ, कतिको आशा लाग्दो छ, अब यसबाटै पार लाग्छ भन्ने छ कि राजनीति जस्तै फेरि निराश बनाएको त छैन नि? त्यस्तो त होइन, यो चाहिँ ड्रागन फ्रुट नै मैले किन खेती गरेँ त्यो पनि जाउँ। एउटा तपाईँले सोध्ने प्रश्न यता छ। अर्को कुरा ड्रागन फ्रुट पहिला त अहिले कस्तो छ पहिला त्यो भन्नुहोस् त। ड्रागन फ्रुटको खेती ठिक छ। ड्रागन फ्रुटको खेतीले मलाई चाहिँ छाक घाँस जोडेको छ। मेरो मात्रै होइन, अब हामी 3 जना साथीहरू मिलेर गरेका छौँ। हामीले 15 वर्षको लागि 66 कट्ठा जग्गा भाडामा लिएका छौँ, 3 बिघा 6 कट्ठा। अनि 4 वर्ष पुरा भएर 5 वर्षमा लाग्यो। अहिले हाम्रो तेस्रो वर्ष फल्दैछ, फलेर हामीले तेस्रो लट पनि बेच्दैछौँ। एक लटमा एक सिजनमा तपाईँको 7-8 लट फल्छ। त्यसो गर्दाखेरि हामी ड्रागन फ्रुटमा सफल छौँ। 3 जनाको साझेदारीमा कति लगानी भयो अहिलेसम्म? लगानी मोटामोटी 1.25 करोड जति भयो, 1.25 करोड। 3 जनाको साझेदारीमा त्यही। त्यो कालो धानको खेती पनि गरिरहनु भएको छ कि त्यो चाहिँ छोड्नुभयो? त्यसको बिउ नमास्ने बिउ जोगाइएको छ, किसानहरूले लगाउँदैछन्। सहरका मध्यम र उच्च वर्गका मान्छेले खोजी खोजी खाँदैछन् कालो धानको चामल। अब चाहिँ मेरो कुरा के छ भने ब्ल्याक राइसको खेती पनि अलि डेप्थमा जाने, त्यसको क्षेत्र बढाउने, त्यसका लागि म अलिकति चाहिँ दाङबाट अलि माथि उठेर अनि काठमाडौँबाट सबैतिर हेर्ने कि भन्ने सोचेको छु। त्यो कालो धानको विषयमा कि ड्रागन सबै बारेमा? सबै। अरू पनि छन्। एभोकाडो खेती गर्नुपर्छ, किवीका किसानहरू मारमा छन्, उनको किवी बेचिदिनुपर्छ, बजार गर्नुपर्छ। बजार गर्नका लागि राज्यलाई घचघच्याउनु पर्छ। राज्य बेमतलबको छ, सरकार नराखेर कानमा तेल हालेर आँखामा कालो पट्टी बाँधेर सुतेको छ सिरक ओढेर। त्यो सरकारलाई ढ्याङ्ग्रो ठटाएर चाहिँ उठ बजार गर भन्नुपर्ने हुन्छ। हामीले पनि कोसिस गर्नु पर्यो होइन त। नेपालमा सरकारलाई उठाउन सक्नुहुन्छ? सकिन्छ। अब सकिन्छ? किन सकिन्छ भने मैले मात्रै होइन नि, खेती किसानी गर्ने किसानभरि उठ्नु पर्यो। उठेर हामीले 1 पटक होइन, 2 पटक होइन, 7 पटक, 10 पटक, 70 पटक, 100 पटक भए पनि हामीले चाहिँ उठाउने प्रयत्न गर्नुपर्छ। उठाउनका लागि एउटा च्यालेन्ज दिनुपर्छ, सकारात्मक च्यालेन्ज। अर्को चाहिँ उसलाई ढ्याङ्ग्रो बजाएको बजाइ ठटाएको ठटाइ गर्नुपर्छ। उसको पुच्छरमा चाहिँ अब कपडा, पुरानो कपडा बाँधेर आगो लगाइदिनुपर्छ, उठ्छ। त्यसले एउटा यस्तो भन्छन् नि, सर्वहारा वर्गको राजनीति गरेर पुँजीपतिहरूले खाने फल फलाइरहनु भएको छ भन्छन् नि। हो, एकदम ठिक कुरा हो। किनभने सर्वहारा वर्ग भनेको केही नगर्ने हुतिहारा पनि त होइन। सर्वहारा वर्ग भनेको संसारलाई गुल्जार गर्ने वर्ग हो। अहिले जति संसारभरि ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू बनेका छन् त्यो मजदुर वर्गले गरेको। सर्वहारा वर्ग त्यही हो। त्यो सर्वहारा वर्गले संसारलाई फलाउन सक्छ। सर्वहारा वर्ग गतिलो भयो भने पहरामा फुल फुलाउन सक्छ, मरुभूमिमा मूल फुटाउन सक्छ। ऊ फुलेको छैन त्यो वर्ग। तर चाहिँ के भने अहिलेको सर्वहारा वर्ग, कथित सर्वहारा वर्ग, मागी खाने, चोरी खाने, डारी खाने, लुटी खाने, त्यो सर्वहारा वर्ग होइन। त्यो कथित सर्वहारा वर्ग, त्यो कथित सर्वहारा वर्ग हो। त्यसैले सर्वहारा वर्गले मध्यम वर्ग र अभिजात वर्गले खाने चिज उत्पादन गरिकन तिनका पैसा खिच्नु पर्यो नि त। अनि तिनलाई के मफतमा खुवाएको छ र? कस्तो कुरा गरे होइन। तलका सब सारा किसानहरूलाई चाहिँ व्यापक मात्रामा खेती किसानी गर्न लाउने। म तपाईँले यही सन्दर्भमा के भन्नु भने हामीले ड्रागन फ्रुट प्रोड्युसर एसोसिएसन नेपाल भनेर गठन गरेका छौँ। यो 1.5-2 हप्तामा त्यो दर्ता हुन्छ। नेपालभरि ड्रागन फ्रुटको खेती गर्छौँ र त्यसको बजार, त्यसको उत्पादन, तपाईँको प्रशोधन, प्रोसेसिङ र मार्केटिङ गर्ने प्रकारले हामी जान्छौँ। बाहिरको आयात रोक्नुपर्ने हुन्छ अनि भित्रकोलाई निर्यात गर्न जोड गर्नुपर्छ। कृषकहरू त सधैँ मारमा छन् नि। तपाईँले भन्नुभयो नि त्यो पुँजीपतिको पैसा हाम्रा गोजीमा ल्याउनका लागि भयो भने हामीले उत्पादन गरेर सामान बेच्ने हो र तिनीहरूसँग विनिमय गर्ने हो भन्ने कुरा गरिरहँदा कृषक त सधैँ मारमा पर्यो। तपाईँहरू यो मारमा किन ड्रागन फ्रुटहरूको खेती गर्नेहरू चाहिँ अप्ठ्यारोमा हुनु? पक्नुहोस्, मारमा किन परे भने म 2टा कुरा भनौँ। एउटा चाहिँ मारमा किन पर्यो भने राज्यले साथ दिएन।
होइन, बजारको व्यवस्था छैन, उत्पादन गर्ने पनि चाहिँ गतिलो जग्गा आदि इत्यादि, त्यसको लगानी गर्ने कुरा पनि छैन, होइन। राज्यले तालिम पनि दिँदैन। काठमाडौँका ठुला ठुला होटेल र ठुला महलहरूमा बोलाएर सेमिनार गर्छ। राज्यले तालिम दिन चाहिँ खेत खलिहानमै जानुपर्छ। सरकार किसानकोमा जाने, किसानलाई माथि ल्याउने होइन। माथि आउँछन् किसानहरू, तर प्रतिनिधि लिएर आउँछन् पछि, एउटा कुरा। अर्को कुरा, अब हामीले ड्रागन फ्रुटको बजार, उत्पादन बजारको अहिले चाहिँ स्थानीयदेखि राष्ट्रिय स्तरको बजारमा ठिकै छ। अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनका लागि हामीहरूले गरे जस्तै करिब 500 फार्म हुनुपर्छ र आम जनतालाई चाहिँ उत्पादन गर्न लगाउनुपर्छ र त्यो सबै हामीले लिनुपर्छ, राज्यले लिनुपर्छ। अनि त्यो लिइसकेपछि हामीले ताजा फलफुल स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा खुवाउने र बाँकी जति रहन्छ त्यसलाई सह उत्पादनमा जाने, बाई प्रोडक्टमा। त्यो भनेको जुस, जाम, जेली, होइन, फेसवास, केक, बिस्कुट, चकलेट आदि लगायत वाइन, व्हिस्की, ब्रान्डी आदि सबै हुन्छ। यसबाट बन्छ? हो, सबै बन्छ। त्यो बन्छ भने अहिले तपाईँ हामीले देखेका छौँ, हाम्रा करिब सबैजसो मान्छेहरू रक्सी नखाएर हामी बाँच्दैनौँ भन्छन्। तिनलाई ड्रागनकै रक्सी खुवाएर बचाउँला नि त, के फरक पर्यो? त्यो खाना सकिने हैसियतको हुन्छ कि हुँदैन? खाना सक्ने बनाइदिउँला नि त। के भयो त? क्वालिटी अहिले तपाईँको विदेशबाट आएको खाना सक्ने अनि हाम्रो खान नसक्ने हुन्छ? क्वालिटीको कुरा होला। हाम्रो कान्छी आमाको रक्सी हो त्यो, जेठी आमाकै हो, किन नखाने? हामीले राम्रो बनाइदिउँला, खाइहाल्छ नि, हामीले जबरजस्ती कोच्याइदिने होइन। भनेपछि यसको बजार राम्रो छ, मूल्य राम्रो पाइरहेछ अहिले कृषकले, यसरी बुझौँ? होइन, मूल्य पनि ठिक छ, मूल्य पनि राम्रै छ। पर केजी कतिमा बिक्री हुन्छ अहिले यो? होइन, यसको यस्तो छ, जस्तो अहिले चाहिँ सिजन हो, होइन, सिजनको बेलामा हाम्रो एकैपल्ट अब धेरै किसानले उत्पादन गर्दाखेरि अलि प्रतिस्पर्धा जस्तो बिग्रेर नजाओस् भनेर अलिकति तलमाथि बनाएर बेच्ने कुरा त एउटा भयो। नत्र भने तपाईँ बजारमा जानुहुन्छ भने बजारमा चाहिँ अब 450, 500देखि 700-800सम्म छ नि त केजीको, होइन। त्यो भनेको त राम्रै त हो नि। तपाईँको स्याउ सुन्तलाको भाउमा अझै झरे होइन। स्याउ सुन्तला केराकै भाउमा झारेर सबले खाने बनाउने हो कि सस्तो बनाउने हो। सस्तो बनाए सस्तो बनाए बजार झन् धेरै हुन्छ, सबले खान्छन्। तपाईँहरूले पाउने कति, कृषकले पाउँछ कति यसमा? 700सम्ममा, 750, 800सम्म बिक्री हुँदा अहिले बजारमा यसो हो, सरदर 500, 450, 400सम्ममा चाहिँ ठुला अब फलफुल मन्डीवाला ल्याउँछन्, होइन, उनीहरू बाहिर त्यसरी बेच्छन्। त्यसो गर्दाखेरि हामीले पाउनु त 400, 500, 600 यस्तै हो। जस्तो रातो, रेड एन्ड रेड भनेको बाहिर रातो भित्र पनि रातो भएकोलाई चाहिँ अलिक महँगो पर्छ, होइन। त्यो चाहिँ अब अर्को बाहिर रातो र भित्र सेतो, रेड एन्ड व्हाइटलाई अलिक सस्तो पर्छ। यो फरक चाहिँ कसरी अथवा किन महँगो? त्यसको स्वादमा फरक छ, साइजमा फरक छ, प्रजाति नै फरक हो, टेस्ट नै फरक छ नि त। त्यो रातो सेतो रातो रातो तपाईँहरूले बनाउने हो कि त्यो बिउनै त्यस्तै आउँछ? हामीले किन बनाउनु, नेचुरल हो नि त्यो, आफैमा त्यस्तै हुन्छ। अनि रातोमा रातोवाला चाहिँ अलि बढी स्वादिष्ट हुने भयो, गुलियो हुने भयो। मिठो चाहिँ त्यो हो, रातो राम्रो गुलियो मिठो बैंस छँदाखेरि भन्ने गीत सुन्नु आएन तपाईँले अझै? हो, त्यो हुने कुरा सबैलाई मनपर्छ। अनि सेतोवालाको आफ्नै स्वाद छ, त्यो पनि धेरैले मन पराउँछन्, खान्छन्। गुड। अनि यसको कुनै औषधि उपचार अथवा कुनै रोगीले खाँदा बेस राम्रो हुन्छ भन्ने पनि छ? यसको चाहिँ ड्रागन फ्रुटको लिटरेचर र बेनिफिट अफ ड्रागन फ्रुट, हेल्थ बेनिफिट अफ ड्रागन फ्रुट भनेर हामीले युट्युब आदिहरू अध्ययन गर्यो भने यसमा धेरै फाइदाहरू छ। जस्तो तपाईँको यो ग्यास्ट्रिक कब्जियतको, क्यान्सर, प्रेसर, सुगरको, हार्ट डिजिज, माइन्ड डिजिज सम्बन्धी रोग लागेका मान्छेहरूलाई रोगका विरुद्ध लड्न सक्ने शक्ति दिने हो यसले। यो औषधि नै त होइन, फलफुलै हो, तर मान्छे चाहिँ जब त्यस्तो शक्ति पाउँछ लड्न सक्छ नि त। त्यसैले यो चाहिँ धेरै प्रकारले बहुगुणकारी फल हो भन्ने बुझिन्छ। अब तपाईँलाई यो राजनीति छोडेर त्यतातिर लाग्छु, पहिला त कालो धानको अप्सन थियो तपाईँसँग, होइन, त्यहाँ जानुभयो, त्यसपछि ड्रागन फ्रुटतिर कसरी जानुभयो नि, के देख्नुभयो? होइन, पहिलो कुरा त तपाईँको प्रश्न अधुरो रह्यो। अधुरो किन? किनभने तपाईँले सोध्नुपर्ने प्रश्न के हो भने
त्यो राजनीति गर्दा चट्ट छोडे यता किन आएको त्यो त भनेर म पछि सोधेँ। आउँछु तपाईँ नआत्तिनुहोस् तपाईँले राजनीतिमा म म- लाँदैछु म तपाईँलाई के तपाईँलाई एकैछिन ड्रागन फ्रुटको कुरा गर्न दिइरहेको छु म तपाईँले तपाईँले- गरेको कृषि म त- कर्म के हो भने तपाईँले त्यहाँ ब्ल्याक जाँदैछु। राइस सोध्नुभयो। नआत्तिनुहोस् आउँछु म ब्ल्याक राइस हो, सोध्नु त्यहाँ जानुहोस्, अँ। मैले पहिलो कुरा चाहिँ पार्टीमा के राखेको भने यो पार्टी भनेर चन्दा मागेर झोला थापेर गिट गिडाएर बाँचिन्न साथी हो। अब चाहिँ के गर्नुपर्छ, सबैले काम गर्नुपर्छ। सबैले, नेतृत्वले, कार्यकर्ताले, समर्थक, शुभचिन्तक, जनतासँग काम गर्ने हो। त्यसरी काम गरेर खाने भयो भने चाहिँ हामी स्वावलम्बी हुन्छौँ। कसैको सामु शिर जोत्नु पर्दैन, झुक्नु पर्दैन, चुक्नु पर्दैन। होइन यो मागी खाने हो भने सबैका सामु शिर लतार्नुपर्छ। यो कुरा बेठिक छ भन्ने कुरा राखेको मैले। हेटौँडा महाधिवेशनबाट उत्पादन ब्रिगेडको लाइन पास भयो, तर पार्टीले उत्पादन ब्रिगेडको काम त गरेन है। मैले कमसेकम पनि त्यो लाइनलाई क्यारी आउट गरेँ, कार्यान्वयन गरेँ। भकुण्डे बेसीमा ब्ल्याक राइसको खेती गरेर अहिलेसम्म जारी छ। देशका यो त अहिले पनि गरिरहनु भएको छ। अहिले पनि छ। देशका विभिन्न भागमा चाहिँ किसानहरूले गरिरहेका छन्। त्यसको बिउ मास्ने होइन नि, म मासिउँला तर त्यसको बिउ मासिन्न। लोकेन्द्र विष्ट त मर्छ, म्यान इज मर्टल, मान्छे मरणशील छ। हामी कोही पनि अजमर छैनौँ नि। जीवान्तर बाँच्ने त होइन, हामी त मरेर जाने हो, ढिलो चाँडो मात्रै हो। तर हामीले गरेका कामहरू बाँच्नुपर्छ। त्यस कारणले मैले गरेको ब्ल्याक राइसको खेती नेपालमा अब अस्ताउँदैन। ड्रागन फ्रुटको खेती पनि अस्ताउँदैन। तपाईँ ड्रागन फ्रुटमा कसरी आकर्षित हुनुभयो त त्यसपछि? म कसरी आकर्षित भएँ भने पहिलो कुरा चाहिँ नेपालमा ड्रागन फ्रुट भित्रिएको अहिले 21 वर्ष भयो। कहाँबाट भित्र? नेपालमा ड्रागन फ्रुट भित्रियाउने पहिलो व्यक्ति डाक्टर जगन्नाथ राई। उहाँ खोटाङ निवासी, अहिले ललितपुरको भैँसेपाटी दोभान बस्नुहुन्छ। करिब 55-57 वर्ष भयो उहाँ त्यहाँ बसाइसरी गरेर आएको। अनि उहाँले चाहिँ तपाईँको भियतनामबाट आफ्नो अमेरिकन साथी मार्फत एउटा 6 इन्च करिबको टुक्रो मगाएर अनि त्यो रोपेर त्यसबाट बिरुवा फैलाएर हामीलाई दिनुभयो। अनि उहाँबाट मैले यो कुरा थाहा जानकारी पाएको अहिले 18 वर्ष पुरा भएर 19 वर्ष लाग्न थाल्यो। अनि त्यो बेलादेखि चाहिँ मैले एकातिर अध्ययन गर्न थालेँ डाक्टर राई आदिबाट, अर्कातिरबाट चाइना भ्रमणमा गइयो एकपटक। हाम्रो पोलिटिकल भिजिट टिम गएको थियो। अनि त्यतिखेर त्यहाँ खाना पाइयो। अनि खाँदाखेरि चिनिएन, फरक फल छ। यो कुखुराका सपेटा अनि सुन्तला, स्याउ, केरा त उतै पनि पाउँछ है साथी हो। अलि नयाँ छ नि त्यो, यस्तो यस्तो बाहिर चाहिँ के पत्ता सत्ता गरेको, यो खाउँ न के रहेछ भनेर खाइयो। अनि त्यसपछि नाम सोध्ने कतै मेसो आएन। नेपाल आएर फेरि मलाई क्लिक के गर्यो भने राई सम्झनामा आउनु। म राई कहाँ गएर ल डाक्टर साहब तपाईँले मलाई 1.5-2 वर्ष अघि त्यो भन्नुभएको थियो नि एउटा सिउडी प्रजातिको फल, त्यसको फल कस्तो हुन्छ बोर्ड त तपाईँले देखाउनु भयो, मलाई फल देखाउनुहोस् त। मैले के खाएँ अब विदेशतिर गएर खाइयो, यो चाहिँ कस्तो रहेछ भनेर हेरेको त्यही रहेछ। अनि मैले त्यहाँ खाइसकेपछि मेरो दिल दिमागमा के रह्यो भने पोलिटिक्सलाई यता थाती राखेर एकचोटि यसको खेती गर्नु पर्यो। मेरो देश त यहाँबाट पनि अघि बढ्छ कि क्या हो, यो पोलिटिक्सले मात्रै अघि बढ्दैन क्या रे भन्ने पनि त्यतिखेर क्लिक भएको थियो कि त्यसपछि यता लाग्यो। गुड। यो अनि यसको खेती चाहिँ कतिको रिस्की छ? होइन, रिस्की त कृषिमा सबै कुरा रिस्की हुन्छ होइन। कृषि भनेको घरघडेरीको व्यापारपात जस्तो होइन, गुणात्मक फाइदा हुने। यो मात्रात्मक फाइदा हुन्छ। अब रिस्की फ्याक्टरहरू धेरै हुन्छन्, तर ड्रागन फ्रुटमा रिस्क चाहिँ 1 नम्बरमा यसलाई ढुसी हुन्छ। ढुसी फङ्गस 2 प्रकारले हुन्छ। एउटा पानी धेरै भयो भने जराबाट फङ्गस हुन्छ। अर्को चाहिँ तपाईँको यो हुस्सु लाग्छ नि पुष्मागतिर, हो त्यो हुस्सु धेरै चिसोको कारणले ढुसी हुन्छ। त्यो ढुसी भयो भने चाहिँ फङ्गिसाइड अथवा ढुसी नाशक औषधि हान्नुपर्ने हुन्छ। एउटा यो भयो। अर्को चाहिँ तपाईँको गर्मीयाममा माघ फागुनदेखि त्यसले आँकुरा दिन्छ, यसरी आँकुरा फाल्छ। त्यो आँकुरामा चाहिँ कमिला, झुसिल किरा, फट्याङ्ग्रा लाग्छन्, त्यो खान्छन्। किनभने उनीहरूले यो राम्रो चिज हो खानुपर्छ भन्ने थाहा पाएका हुन्छन्। तपाईँभन्दा उनी बाठा हुन्छन्, पहिले थाहा पाउँछन् त्यो खाने चिज हो कि। अनि त्यसको मुनाहरू काटेर फालिदिन्छ, त्यसको तरकारी हुन्छ, अच्छा तरकारी, भिन्डीको भन्दा मिठो हुन्छ। विदेशतिर 5 स्टार होटलको तरकारी हो, हामीलाई त केही पनि थाहा छैन, तर अब हामी त खान्छौँ, फेरि हामीले खाने गरेका छौँ। त्यसको फुलबाट चाहिँ ग्रिन टी, येलो टी हुन्छ 1 नम्बर है। त्यसो हुनाले दोस्रो
चाहिँ रिस्क केपको भयो, झुसिल किरा, फट्याङ्ग्रा र कमिलाको भयो। त्यसलाई चाहिँ हल्का खालको अब गाईको गउँत आदि इत्यादि मिक्स गरेर निम, तितेपाती होइन, खुर्सानी, खरानी मिसाइकन झोल बनाएर त्यसलाई स्प्रे गरिदिए पनि हुन्छ, त्यो भाग्छन् मर्छन् होइन। त्यति गाह्रो छैन। अरू विषादी नहाने भयो। दोस्रो यो। अब तेस्रो चाहिँ के भने माटोमा तल चाहिँ कमिला, धमिराहरू जस्ता किरा लाग्छन्। त्यसका लागि चाहिँ केही माटोमा हाल्ने औषधि हुन्छ। त्यो औषधि हालिदियो भने यो एग्रोभेटहरूमा पाउँछ, त्यो हालिदियो भने तिनी किरा फट्याङ्ग्रा केही मर्छन्, केही भाग्छन्, ठिक हुन्छ। यति हो, अरू केही पनि छैन। त्यस्तो गाह्रो रहेनछ। अनि कहाँ फलाउन सकिन्छ यो? आजकल त नेपालको हावापानीमा यसलाई चाहिँ मूलतया ट्रपिकल फ्रुट भनिन्छ। त्यो भनेको उष्ण प्रदेशीय फल, गरम हावापानीमा हुने फल। गरम हावापानी हुने भनेको कतिदेखि कति भन्दा समुद्र सतहबाट 800 मिटर मुनि को हावापानीमा यसको व्यावसायिक खेती गर्न सकिन्छ। हामी जान चाहिँ 1500 मिटर जान सक्छौँ, तर जति 800 मिटरबाट जति माथितिर गयो त्यति यसको चाहिँ के हुन्छ भने वृद्धि कम हुने र फल कम लाग्ने हुन्छ। जस्तो हामीले दाङमा, चितवनमा, बुटोलतिर, भैरवातिर चाहिँ एक सिजनमा 7, 8, 9 लट फलाउँछौँ झापामा भने। अब यहाँ काठमाडौँ 1350 मिटर छ समुद्र सतहबाट होइन, यहाँ चाहिँ कति हुन्छ त भन्दा मुस्किलले 3-4 लट मात्रै फल्छ। जति चिसो हुँदै गयो त्यति चाहिँ कम वृद्धि कम हुने। राइट, धेरै कुरा जानियो र अब जान्न खोज्ने मान्छेहरूलाई पनि केही हदसम्म जानकारी भयो होला जस्तो लाग्यो। अब अर्को कुरा चाहिँ पूर्व मन्त्री यसरी खेती गरेर बसेको देख्दा चिन्नेहरूले के भन्छन् सबभन्दा पहिला, त्यो पनि अलिकति जानौँ न। मलाई होइन, मलाई अहिले दुईवटा कुराले चिन्छन्। एउटा अब लोकेन्द्र विष्ट नाम थाहा भएकै कुरा भयो होइन, तर त्योभन्दा बढी चाहिँ मलाई अहिले ड्रागन फ्रुट र ब्ल्याक राइसवाला मान्छे भनेर चिन्छन् है। अहिले मलाई देख्यो भने ड्रागन फ्रुट भन्छन्। ए पूर्व मन्त्री भन्ने ओजेल परिसक्यो क्या? होइन, ओजेल पर्यो कि परेन मलाई थाहा भएन, तर मलाई त्यो मजा लाग्छ। तपाईँलाई पनि त्यसमा आनन्द आउँछ? मन्त्री भनेकोमा यो 2-3 हातको नाक बनाउनु पर्ने मलाई के जरुरी? एक जमाना आयो, मन्त्री भइयो, आगो माग्न जाने जस्तो प्रकारको मन्त्री होइन। कति महिना हुनुभयो? होइन, स्वास्थ्य मन्त्री हुँदाखेरि हाम्रो टिम गएपछि झलनाजीले 13 दिनका दिन राजीनामा दिनुभयो। जान पहिचान पनि राम्रो हुन पाएन, त्यतिखेरको अस्थिर राजनीतिक परिस्थिति होइन। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि 6 महिना भयो ठ्याक्कै। पर्यटन मन्त्री 6 महिना हुनुभयो। 6 महिना भयो भन्दाखेरि 7.5 महिना, 7 महिना पनि पुगेन झन्डै भन्दा हामी चाहिँ मन्त्रीका नाममा चोबलिएका जस्ता मात्रै भयौँ। त्यो कुनै ठुलो कुरा, कुनै गौरव गर्वको कुरा, घमण्डको कुरा पनि भएन। ठिक छ, राज्यको एउटा उसमा गइयो आइयो होइन, तर मलाई चाहिँ के लाग्छ भने 6 महिना भनेको पनि काम गरेर खाने मान्छे हो भनेर चिन्ने भयो भने त्यो झन् त्यसमा बडो आनन्द आएको छ। अहिले चाहिँ बडो आनन्द आउँदो रहेछ। पूर्व मन्त्री भन्दा पनि त्यसरी चिन्न थाले है। लोकेन्द्र विष्ट हो, ड्रागन फ्रुट गर्नेवाला हो, कालो धानको खेती गर्नेवाला हो भन्ने चाहिँ बढी दुईटै परिचय आउँछ। पूर्व मन्त्री पनि भन्छन्, त्यो जोडिने नै प्लस रहेछ। अब अहिले चाहिँ सफल ड्रागन फ्रुट किसान भन्छन्। नचिनेकाले पछि चिन्दाखेरि चाहिँ कस्तो मान्दो रहेछन्? होइन, त्यो त पछि 2-3 दिनमा चिन्लान्, 3-4 पटक आएपछि चिन्लान्, त्यो त उनीहरूको अनुभूति भयो होइन। उनीहरूलाई देखाएका होला नि त, त्यस्तो तपाईँले देख्नु भएको छ होला नि त उनीहरूको अनुभूति, सक हुने खालको त्यस्तो केही छैन? होइन, उनीहरूले चाहिँ यस्तो हो, अब जस्तो पहिला चिनेका हुँदैनन्, 2-3 पटक आयो भने अनि सोधी खोजी गर्छन्, अनि त्यसपछि पछि चाहिँ उनीहरूले अब आफ्नो ढङ्गको रेस्पेक्ट गरेर बोल्छन् है। त्यो आफ्नै ठाउँमा छ, त्यो उनीहरूको कुरा हो। तर मलाई चाहिँ त्यस्तो धेरै केही लाग्दैन। एकपटक सेनाकै मान्छे झुके भन्नुभएको थियो भकुण्डे भेषमा, त्यो त सम्झाउनुहुन्छ? त्यो त यस्तो हो नि, त्यो त के हो भन्नुहुन्छ भने त्यो रमाइला कुरा छन्। भकुण्डे भेषमा काम गर्दै 2टा घटना घटे। भन्नु त। एउटा घटना चाहिँ म रातभरि त्यहाँ 53 रोपनी जग्गा भाडामा लिएर मैले ब्ल्याक राइसको खेती गरेको थिएँ। त्यहाँ पानी नपाउने, दिनभरि अरूको पालो, रातभरि मेरो पालो हुन्थ्यो कि। अनि रातभरि मैले सिँचाइ गरेर फरुवा बोकेर अनि यो गराबाट त्यो गरा, त्यो गराबाट त्यो गरा, पानी लगाउने अनि सारा गर्ने गरेर अनि बिहानपल्ट चिसो हुन्थ्यो, एउटा हाफ प्यान्ट लगाएर अनि थोत्रो चाहिँ भेस्ट लगाएर होइन, हिलाम्य भएर चुस्स परेको दारीजुङ्गा अनि जिङरिङ्ग कपाल पारेर आउँथेँ। अनि त्यहाँ नजिक एउटा चिया पसल थियो, त्यो चिया पसल आएर चिया खाउँ साउजी भन्थेँ। अनि चिया खाने एक दिन चाहिँ चिया खान बसेँ म। अनि त्यो साउजीले के भन्नु भने, ए तपाईँलाई सुन्नुहोस् त,
तपाईँलाई मन्त्री भने किन खिसी गरेका मान्छेहरूले भन्नुभयो। अनि एकछिन त म अब अलमल परेँ। अनि फेरि भन्नुभयो होइन भन्नुहोस् न तपाईँले किन मन्त्री भनेर खिसी गर्छ, किन उडाएका भनेर भन्नुभयो। अनि त्यसै मैले के भने होइन म मन्त्री नै हो नि, अहिले त मन्त्री होइन पूर्व मन्त्री हो, पहिला मन्त्री नै भएको मान्छे हुँ, तर खेती गर्न आएपछि अब मन्त्री जस्तो छैन, यस्तो जाबालाई के मन्त्री भनेको होला भन्ने मानेर होला, नत्र भने म मन्त्री हो नि भने। अनि थोरै पछाडि मान्छेहरू आए, फेरि मन्त्रीज्यू भने है, नमस्कार भने। अनि त्यसपछि उहाँ अलमल पर्नुभयो होइन। अनि त्यसपछि चाहिँ बल्ल उहाँले भोलिपटकबाट फेरि उहाँले पनि मन्त्रीज्यू भन्न थाल्नुभयो। एउटा घटना यो भयो होइन, उहाँ दङ पर्नु भएछ, अरूहरूलाई पनि लायो होला के लायो होइन, त्यो उहाँहरूको कुरा हो। अनि एक दिन चाहिँ म बिहानै चाहिँ त्यो काम गर्ने मान्छे बोलाएको थिएँ। अब 15-20 जना मान्छे आउँथ्यो गोड्न, धान गोड्न, म पनि गोड्थेँ। म चाहिँ हाकिम भएर खेतको आलीमा बसेर यसो गर उसो गर भने पुरै काम गर्नुहुन्छ, छाता ओढेर त्यसो गर्ने होइन नि, सबै आफै सहभागी उनीहरू जस्तै काम गर्ने हो। चाइनिजहरूले गर्छन् नि, चाइनिजहरूको ठेकदार चिन्दैन नि, ठेकदार र मजदुर चिन्दैन, सबैले काम गर्छ जस्तै म चाहिँ उनीहरूसितै काम गर्ने हो। अनि त्यो काम उनीहरू आउनुभन्दा पहिल्यै म खेत गोड्दै थिएँ। अनि त्यसपछि त्यो सेनाको एउटा ट्रुप्स आयो, ग्राफ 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 गर्दै आयो, त्यो बिहान दौडेर के दौडेर आयो। अनि त्यसमा अलि लादो लागेको पेट लागेको मान्छेले मलाई ए भाइ भन्यो। अनि त्यो हजुर भने मैले। अनि त्यसपछि मन्त्रीज्यू कहाँ हुनुहुन्छ, यो खेतको चाहिँ मुख्य मान्छे कहाँ हो भने काठमाडौँतिर जानुभएको सर भने मैले। अनि त्यसपछि उहाँ कहिले आउनुहुन्छ भन्नुभयो उहाँले। अनि त्यसपछि मैले चाहिँ अब भोलि पर्सितिर आउनु होला नि सर भने। ल आएपछि चाहिँ हाम्रो चाहिँ हाकिम साहबसित कमान्डरसित भेट्ने भनिदिनुहोस् है। हस् हजुर भने म खुरुखुरु गर्दै गरेँ, उनीहरू उता लाए। यस्तो रमाइलो कुरा हुन्छ। पछि थाहा पायो होला नि, थाहा पाएन होला, पछि थाहा पायो होला नि, त्यहाँ भनिदियो होला अरू कसैले भनिदियो होला, त्यही मान्छे त हो नि, तपाईँले खोजिया मान्छे त त्यही हो त, ती गर्दै थियो त भन्यो होला सायद, के भयो थाहा। साखुमा पनि यस्तै कहानी छ क्यारे, एकजना बुढो मान्छे बडो तपाईँले म मन्त्री नै हो भनेपछि पनि नपत्याएर माथि जानुभयो, पछि फर्केर अरू माथि गाउँको मान्छेले होइन उनी नै मन्त्री हो भनेर भनिसकेपछि पछि आएर चाहिँ बडो अप्ठ्यारो मान्नुभयो भनेको सुनेको थिएँ। ठाडमा दौरा सुरुवाल लगाएर ट्याक्क टोपी लगाएर जुत्ता टल्काएर आएको एउटा चाहिँ भलादमी मान्छेले चाहिँ मन्त्री खोज्दै आउनुभयो है। म खेतमा काम गर्दै थिएँ, साँखोमा भौनी बेसीपछि साँखोमा गर्दै थिएँ, भाडामा जग्गाले, त्यहाँ पालुबारी भन्ने ठाउँ छ कि, पालु भनेको अदुवा, अदुवा बारी, नेवारी भाषामा पालु भने अदुवा हो। अनि त्यहाँ पहिला अदुवा खेती रहेछ, त्यहाँ अदुवा खेती हुँदो रहेछ, अहिले त आलुबारी भयो, पहिला पालुबारी अहिले आलुबारी। अनि त्यहाँ चाहिँ काम गर्दै गरे बेला अनि त्यही भलादमी मान्छे एकदम ठाँटसित आउनुभयो, जुत्ता टल्काएर गद्रप गद्रप गरी आउनुभयो। अनि मन्त्री खै भन्नुभयो है। मन्त्री भन्ने त को मन्त्री हुनु र हजुर, मै हो के अरे, म काम गर्ने। ए यस्तो मन्त्री हुन्छ नचाहिने कुरा, मलाई ढाँट्ने, जिस्काउनु पनि सीमा हुन्छ नि, कहाँ गए मन्त्री भनेर भन्नुभयो, बडो हावा पार्नुभयो। अनि त्यसपछि खोइ हजुर कति जानुभयो, त्यसो गर्दा थाहा भएन भने मैले अब मै हुँ भनेर झगडा गर्न जानु पनि त भएन नि होइन। अनि म काम गरिराखेँ, पछि अलिक माथितिर जानुभयो, अनि त्यहाँ कुरा राख्नु 2-4 जना मान्छे चौतारीमा बसेका रहेछन्, त्यही त हो नि, त्यो काम गर्छ कि अरू जस्तै काम गर्छ, अनि कहाँ मन्त्री जस्तो छ नि, उही त हो भने फेरि फर्केर आउनुभयो र गफ भयो कि यस्तो यस्तो अब त्यस्तै यस्तो धेरै छन्। ठिकै छ, ओके। अर्को एउटा यो चाहिँ भएकै कुरा भए, तपाईँले घटेकै घटना भन्नुभयो, यो अर्को चाहिँ घटेको घटना ओके थुप्रै होला, सबैतिर त्यता नजाउँ, पछि जाउँला फेरि। तर अर्को यो कुरा चाहिँ घटेको हो कि होइन, यो मैले सुनिरहेको छु, अरूले पनि सुन्छन्। जस्तो तपाईँ पर्यटन मन्त्री भएको बेलामा यता पश्चिम नेपालतिर प्रचण्डजीलाई एउटा कार्यक्रममा लिएर गएको बेलामा पछि बेलुका फर्काएर ल्याउने बेलामा पाइलटले माथि बादल देखिसकेपछि तपाईँ पनि त्यही हेलिकप्टरमा, प्रचण्डजी पनि त्यही हेलिकप्टरमा, बादल अगाडि देखिएपछि तपाईँले पाइलटलाई यताबाट होइन यताबाट घुमाएर लिएर जानुहोस् त, यता आकाश क्लियर छ भनेर भन्नुभयो भन्ने पनि सुनिन्छ। यो वास्तविक हो कि होइन? हो, यो सही हो, केही अर्थमा सही हो। कसरी भन्नुहुन्छ भने मैले पर्यटन मन्त्री भएदेखि नै दुईवटा कुरा जानेको, एउटा नो भिजिबिलिटी, भिजिबिलिटी छैन भने फिजिबिलिटी छैन है। भिजिबिलिटी अथवा अगाडिको दृश्य देखिनु पर्यो। जहाजमा दुईवटा कुरा हुन्छ कि, एउटा चाहिँ एकदमै चाहिँ पुरै बादल अब एकदम डम्म ढाकेको भए पनि एउटा जहाजले चाहिँ सट्टै लैजान्छ, उनीहरूको यन्त्र नै त्यस्तो इन्स्ट्रुमेन्टल हो। हाम्रो यहाँको चाहिँ जहाजहरू जो सानो हुन्छ नि, तिनी जहाजहरू अगाडि देखेर मात्रै जाने, आँखाले देखेर, पाइलट नत्र भने ठोक्किन्छ नि गएर कतै। त्यसमा भिजिबिलिटी थिएन।
एकदम गाडाङ गुडुङ गर्दै पुरै चाहिँ अब मडार र बादल आएको थियो। अनि त्यस्तो बेलामा पाइलट डराएको थियो कि माथि आकाशमा गएपछि पाइलट डराएको थियो, अनुहार बिगारेको थियो, कता लाने अब नेतृत्व बोकेको छ त्यहाँ होइन। प्रचण्ड लेखराजी पनि हुनुहुन्थ्यो, डोटी गएको कि अनि म पनि थिएँ, म त पर्यटन मन्त्री नै भइहालेँ। के कार्यक्रम थियो? त्यस्तै के कार्यक्रम थियो, त्यो त अलि उद्घाटन प्रचण्डलाई बेलुका नै ल्याउँछु भन्ने बाछा पनि गर्नुभएको थियो तपाईँलाई हैन? आउनु थियो। अनि त्यसो भएपछि चाहिँ अब त्यो एकदमै तपाईँको भिजिबिलिटी छैन। अनि पाइलटलाई यसो हेरेको मनोविज्ञान चाहिँ आत्तिएको छ। त्यो आत्तिएपछि उनले कता लाने भन्ने भयो कि। अनि हामीले भैरव ओह्राल्नु पऱ्यो भन्ने कुरा सल्लाह भयो। ओह्राल्ने बेला अब उनले अब मैले सिकाएको जस्तो होइन, मैले सल्लाह दिएको, आत्तिएको बेला त सानो कुरा पनि ढाडस हुन्छ नि त। त्यसो भयो भने मैले सल्लाह दिएको, त्यसलाई साथीहरूले पाइलटभन्दा जान्ने भएको भन्न ठानेका होला नि, त्यसो होइन। तपाईँले सल्लाह चाहिँ के दिनुभयो? यता अलिक खाली सल्लाह बादल नभएको तिरबाट घुमाएर सल्लाह त जता फिजिबिलिटी छ त्यति जाने, त्यतै जाउँ भन्नु। फिजिबिलिटी छैन भने त्यहाँ मर्न जाने। अनि पाइलटले माने त्यतैलाई? उता लिन त परिहाल्यो नि। मेरो भन्दा पनि उनको र मेरो कुरा मिल्यो, त्यतितिर उनले जाने। त्यहाँनिर प्रचण्डजीले तपाईँले पाइलटलाई नसिकाउनुहोस् त्यस्तो गर्ने चाहिँ होइन भनेर भनेको चाहिँ होइन नि? केही बोल्नु भएन। अब राजनीतिमा कहिलेकाहीँ कस्तो होइन, तपाईँले जोक गर्न बोलायो क्या मलाई। होइन, यो कुरा पनि सुनौ भन्ने मन लागेको थियो कि। अनि ठिक छ, भएको कुरा त रहेछ नि त अलिकति। भएकै हो। अर्को कुरा चाहिँ तर यसलाई अन्यथा लिन हुँदैन। ठिक छ, किनभने स्पेसल कन्डिसनमा, खास कन्डिसनमा मान्छे किम कर्तव्य विमुडमा हुन्छ कि। तपाईँ गाडी चलाउँदाखेरि पनि उताबाट आयो अनि कता लाने भन्ने हुन्छ नि त होइन। हो त्यस्तो कुरा उसलाई पनि त पर्या हो नि। ठिक छ, कहिलेकाहीँ फेरि राजनीतिमा फर्क्यौँ जस्तो त लाग्दैन? उता कृषि कर्म राम्रो हुँदै गएपछि अब एकपटक जाउँ के? होइन, मलाई धेरै साथीहरूले भन्नुहुन्छ, मलाई 2-3वटा कुरा भन्नुहुन्छ। एउटा कुरा उही पार्टीमा फर्किए भन्नुहुन्छ केहीले, नो चान्स। अर्को कुरा चाहिँ पार्टी खोलौँ भन्नुहुन्छ, त्यसमा पनि नो चान्स, म सहमत छैन। अब पार्टीमा नखोल्ने, त्यो पार्टीमा नजाने, अनि राजनीतिमा स्वतन्त्रै भए पनि आउने हो कि त भनेर पनि कुरा राख्नुहुन्छ। अहिलेसम्म मैले सम्भव छैन, इम्पोसिबल भनेको छु है। अब मलाई के लाग्छ भने फेरि पनि राजनीतिमा फर्केर मैले के चकाचौँध गर्न सकुला र भन्ने लाग्छ कि। किन म जस्तै साथीहरू त त्यहाँ पनि त छन् त होइन, थुप्रै छन् नि। अनि म गएर मैले लोकेन्द्र विष्ट एकजना त्यहाँ गइकन मैले गर्न सक्ने के हो ल भन्नुहोस् त? गर्न सक्ने त्यस्तो केही भयो त गएर चाहिँ यसो चाबी चलाइदिनु त हुन्थ्यो। चाबी चलाउने त छैन। त्यहाँ गएर म ती चोबलिने हो, मैले पनि गाली खाने, बेसरी गाली खाने। यो डाँका, यो पनि चोर, फेरि काम गर्न दुःखले गएर फरक्क फर्केर आयो, ढाँटेर चोरेर माएर खानलाई भन्ने। भनेको सुधार्ने ठाउँ अझै पनि छैन। मैले के भन्छु भने मसान घाटमा गएको लासमा सास भर्न सकिन्न साथी हो। यति कुरा भने त पुग्छ होला नि। ओहो, तर तपाईँले गम्भीर कुरा गर्नुभयो। मसान घाटमा गएको लासमा सास भर्न सकिन्न। मसान घाटमा चितामा चढाएर दागबत्ती दिन तयार परेको लास 1000मा 1वटा बौरिएर आउँछ कि के गर्छ मलाई थाहा छैन, नत्र भने त्यसलाई दागबत्ती नै दिने हो, तर सास भर्न सकिन्न। यो तपाईँले अहिलेको नेतृत्वलाई भन्नुभएको? आन्दोलनलाई, राजनीतिलाई, यो देशको सबै नेतृत्वलाई, प्रचण्डलाई मात्र होइन, सबै नेतृत्वलाई, सबै दलको नेतृत्वलाई। आन्दोलन तपाईँको राजनीति, तपाईँको परिवर्तन त ठिक ठाउँमै होला नि, छैन र? यसलाई लिएर राम्रो ठाउँमा लैजान नसक्ने पो समस्या होला नि त। मलाई के लाग्छ भने नेपालको पोलिटिक्स अहिले कता जाँदैछ भने झनपछि झन क्रिटिकल कन्डिसनतिर जाँदैछ। कसरी भने जस्तो तपाईँको चाहिँ सबै सिस्टममा चलेको देखिन्छ। सिस्टम हो, आवधिक चुनाव हुँदैछ, नयाँ सरकार आउँदैछ। यो तथाकथित सिस्टम है, यो तथाकथित सिस्टम बेकारको वाहियात सिस्टम। कुन वाहियात सिस्टम? गणतन्त्र 0 डिग्रीको सिस्टम। त्यसो भएनाले हेर्नुहोस्, गणतन्त्र नाम मात्रको, सङ्घीयता नाम मात्रको, धर्मनिरपेक्षता नाम मात्रको, राजनीतिक प्रतिनिधित्वमा समानुपातिक समावेशी प्रतिनिधित्व भनेको के? तपाईँको, मेरो, उहाँको आफन्तलाई हाल्ने। त्यो भने त्यो बनाए किन हो थाहा छ? जसले प्रत्यक्ष लडेर राजनीतिमा आउन सक्दैन तिनीहरूलाई, त्यो वर्गलाई हो। तर तपाईँको सालीलाई, तपाईँको सालालाई, मेरो भान्जालाई, मेरो छोरालाई, मेरो बहिनीलाई हाल्नले ल्याएको हो त्यो। अनि यसलाई तथाकथित पनि के भन्ने? यसलाई राम्रो भन्नुहुन्छ तपाईँ?
त्यस कारणले म अर्को कुरा पनि भन्दैछु, अहिले चुनाव आउँदैछ, एउटा चुनाव गयो होइन, एउटा चुनाव घोषणा गरेका छन्, यहाँ हिसाब किताब हुँदैछ होइन, सिट बाँडको हिसाब किताब हुँदैछ गठबन्धनमा र अरूतिर पनि। अनि यसको पछाडि के छ त भन्दाखेरि यदि यहाँ पोलिटिकल सिस्टम ठिक ढङ्गले चलेको हुन्थ्यो भने यो सबैतिर डराएर सिस्ने किरो जस्तै काँपेर गठबन्धन गर्नुपर्ने के जरुरी थियो? छुट्टा छुट्टै लडाइँ भइगयो। सिङ्गल लड्ने हो नि, जो गठबन्धन गर्दैछ नि, तीनटा कुरा बदमासी हुँदैछ। एउटा संविधानको धज्जी उडाइदैछ, नम्बर 1। नम्बर 2 जनताको अपमान गरिँदैछ, जनताको अपमान गरिँदैछ। यो कुरा बेठिक छ। अर्को कुरा चाहिँ लोकतन्त्रको अपमान भयो। जनतालाई गुमराहमा पारियो, लोकतन्त्रको चाहिँ खिल्ली उडाइयो। गठबन्धन त अन्त पनि हुन्छ किन कसरी भन्नुहुन्छ सुन्नु न यहाँ। यो लोकतन्त्रमा प्रजातन्त्रमा के हुन्छ भन्नुहुन्छ भने यो खुला राजनीतिक प्रतिस्पर्धामा तपाईँ एउटा पार्टीको, म अर्को पार्टीको, उहाँ अर्को पार्टीको, हाम्रा आफ्ना राजनीतिक दस्तावेजहरू लिएर स्वतन्त्र ढङ्गले लड्ने हो के। अनि किन यो गठजोड गर्न पर्यो? गठजोड गर्ने भनेको जनतामा पुग्ने, सत्ता कब्जा गर्ने। गठजोड गर्ने भनेको जनतालाई उल्लु बनाउने अनि मिलिजुली काले काले मिलेर खाउँ भाले सब हस उड्नका लागि हो। यो बेकारको वाहियात कुरा हो। जनता र देशलाई टाट पल्टाउने कामभन्दा अर्को केही पनि होइन। त्यसैले एकपछि अर्को राजनीतिक सङ्कट आउँदैछ। तपाईँको अहिले आर्थिक हिसाबले चुनावपछि कुनै नयाँ आशाको तरङ्ग आउँदैन देशमा? तपाईँको चुनावपछि के हुन्छ हेर्दै जाउँ होइन। अहिले पहिले भन्न अलि हतारो होला होइन, अर्घेलै होला। अहिले आर्थिक हिसाबले हामी श्रीलङ्काको नजिक पुग्दैछौँ नि, यो कुरा मान्नुहुन्छ भनेर विश्लेषण भइरहेछ। विश्लेषण होइन, यथार्थ कुरा हेर्नु न। महँगी कति बढ्यो, बैङ्कहरू टाट पल्टिँदैछन्। बैङ्कहरूले चाहिँ तपाईँको अब ब्याज दिन नमानिरहेको छ होइन। पैसा यता हाल्नुहोस्, हामी यति प्रतिशत ब्याज दिन्छौँ भनिरहेको छ होइन। तपाईँको बाहिर पठाउने चिज केही छैन, बाहिरबाट ल्याउने मात्रै चिज छ। ठिक छ भने अनि यो राम्रो हो। तपाईँको चाहिँ अब सबैतिरबाट समस्या त आइरहेको छ नि त। ल मन्त्रालयहरू सही ढङ्गले चलेकै छैन। एउटा कुरा अघि काठमाडौँलाई हेर्नुहोस्, अब यो बालेन शाह आउनुभयो, फोहोरको व्यवस्थापन हेर्नुहोस्। काठमाडौँमा के रह्यो भने एउटा भौतिक फोहोर, अर्को मानसिक फोहोर, राजनीतिक फोहोर। राजनीतिक पार्टी सरकारमा रहेका नरहेका सबैहरूले यहाँको फोहोरमा चाहिँ आफ्नो फोहोरी राजनीति गरिरहेका छन् र यो फोहोर उठ्न सकेका छैन मैले देखेको। त्यसो भएनाले यो चाहिँ अहिले महानगरको नेतृत्वले मात्र गर्न सक्ने काम होइन, उसलाई अप्ठ्यारो पारिरहेको छ। महानगरको नेतृत्वले सहयोग गर्नु पर्यो नि त। नेतृत्वले सहयोग गर्नु पर्दैन त? ल केपी ओली नै महानगरको तपाईँको मेयर हुनुभयो भने उहाँलाई सहयोग गरे पो अनि काम होला त। कोही पनि बालेन शाह, अर्को कोही इटिसी होइन। तर चाहिँ बाहिरबाट खुट्टा तान्ने, बाहिरबाट चाहिँ अब सबै असहयोग गर्ने, मान्छे उराल्दिने, उछाल्दिने, अनि त्यसपछि कुनै खालको रचनात्मक सल्लाह सुझाव राजनीतिमा स्वतन्त्र उम्मेदवारी पर्नु अथवा स्वतन्त्र राजनीति गरौँ भनेर यो लोकतान्त्रिक व्यवस्थामा जो खालको एउटा हुइम चलेको छ, अभियान चलेको छ, यो ठिक हो होइन? यो चाहिँ जनताको असन्तुष्टिको पराकाष्ठा हो। कसरी भने राजनीतिक पार्टी र नेतृत्वले ठिक ढङ्गले काम नगरेको हुनाले जनताले समथिङ इज बेटर देन नथिङ भनेका हुन्। नहुनु मामा भन्दा कान मामा अथवा आँखा नदेख्ने मामा पनि मामा हो भनेका हुन्। यी राजनीतिक पार्टीहरू ठिक ढङ्गले काम गरेका हुन्थे भने स्वतन्त्रहरू उठ्न जरुरी नै थिएन नि। राजनीतिक पार्टीहरू जनताबाट नाङ्गे झार भएपछि अनि अहिले के भयो त भन्दा स्वतन्त्रको हुइम चलेको छ। अहिले भर्खरै तपाईँको सामाजिक सञ्जालमा आइरहेको छ नि, नो नट अगेन हो। वाट इज नो नट अगेन? के हो त भने? किनभने यो सारा राजनीतिक पार्टी र नेतृत्वप्रति वितृष्णा जागेको देखिन्छ। यो कसले उठायो मलाई थाहा छैन, तर यसको अन्तर्यमा चाहिँ अविश्वास नै छ। वाक्क दिक्क भएको जस्तो देखिन्छ कि त्यो वाक्क दिक्क या फ्रस्ट्रेसन पोख्ने ठाउँ चाहिँ स्वतन्त्र भयो, स्वतन्त्रहरूको मतपेटिका भयो होइन यति त अहिले। तर यो अभियान अहिलेको यो सिस्टममा काम लाग्ने हो। एनी सोल्युसन, कुनै पनि विकल्प आउनु पर्यो, समाधान आउनु पर्यो। समाधान जनताले अरू केही देखेको छैन, स्वतन्त्र हो कि भन्ने होला उसको होइन। तपाईँले बुझेको चाहिँ त्यो विकल्प उत्तम हो होइन? उत्तम त के हुन्छ, पार्टी सिस्टममा पार्टी नै भाइब्रेन्ट हुनुपर्ने होला, पार्टीले नै राजनीति हाँक्नुपर्ने होला, मूलनीति राजनीति नै हो, राजनीति नै सपार्नुपर्ने होला। नहुनु भन्दा यो जनताले छान्ने कुरा भयो। मलाई यो
अब नहुनु भन्दा नै भन्ने म पनि जनताकै बिचमा छु तपाईँ त अब होइन? जनता नै हो नि। अब मलाई के लाग्छ भने राजनीतिक पार्टी जस्ता नेतृत्व जस्ता दूरदर्शी नीति प्रधान भएर होइन नचलेपछि अनि तपाईँको के हुने भयो त भन्दा जनताले आफ्नो बाटो त खोज्ने भयो नि त। यद्यपि त्यो बाटो दूरदर्शी नहुन सक्छ, सही पनि नहुन सक्छ, तर जनतालाई त्यही ठिक लाग्यो भने त गर्न त पायो त आखिर। तपाईँले अघि भने जस्तो मसानघाटमा लगेको लासमा सास आउँदैन भने जस्तो अहिलेको नेतृत्व पुरानो नेतृत्वबाट पार लाग्दैन भन्दा अरू कुनै नेतृत्व नेपालमा छ यसले चाहिँ गर्न सक्छ कि भन्ने आश गर्ने होइन, ठाउँ नेतृत्व पार्टीमा नेतृत्व भनेको हामी व्यक्तिमा जाने होइन होइन हामी जेनेरेसनमा जाने हो र हामी विचारमा जाने हो, हामी सङ्गठनमा जाने हो, हामी पोलिसीमा जाने हो है। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने नीति र नेतृत्वमा कुन प्रधान भन्ने हो, नीति प्रधान हो। नीति नेतृत्वको टिमले बनाउँछ, तर त्यो नीति मार्फत नेतृत्व चल्यो भने देश ठिक ढङ्गले चल्छ। हाम्रोमा नीति नै छैन, नेता मात्रै छन्। नेताहरू एक आपसमा कुकुर बिरालो जस्तो लड्छन् अनि त्यसपछि देश त भड्कालोमा कोही नेता छ आश लाग्ने नेता छ तपाईँले देखेको लोकेन्द्र विष्टले देखेको प्रकारले व्यक्तिगत रूपमा कुनै पनि पार्टीमा व्यक्तिगत प्रकारले पार्टीमा पनि कहीँ त्यस्तो आवाज आउँदैन छैन, देख्नु अहिले त्यस्तो आउँदैन। तर मलाई के लाग्छ भने यो क्वालिटी अफ लिडरसिप है, क्वालिटी अफ लिडरसिपको कुरा चाहिँ आन्दोलनबाट र ठिक ढङ्गले प्रशिक्षण तालिम र अब सङ्घर्षको आँधी बिहारीबाट आउने कुरा हो। यो त्यसै बनाएर अथवा कतैबाट रेडिमेड बन्ने तत्काल अहिले अर्को कुनै नेतृत्व आउने सम्भावना देख्नुहुन्न? उही पुरानै नेतृत्वले नै नेताहरूले नै सम्हाल्नु पर्ने हो। नेतृत्व दुई ढङ्गले आउँछ। एउटा नेतृत्व पुरानोलाई चाहिँ अपदस्थ गरेर आउँछ होइन, एउटा नेतृत्व चाहिँ पुरानोले स्वतःस्फूर्त रूपमा नेतृत्व हस्तान्तरण या पुस्तान्तरण गरेर आउँछ। स्वस्फूर्त रूपमा स्वस्फूर्त रूपमा। तर त्यसका लागि स्वविवेक चल्नु पर्यो नि त, स्वविवेक चल्नु पर्यो। यो स्वविवेक किन चल्दैन? स्वविवेक किन चल्दैन? उनीहरूको विवेक किन चल्दैन? यो तपाईँको भाषामा किन चल्दैन आत्मसमीक्षा गर्दैन? किन चल्दैन भने हाम्रा नेताहरू असाध्य दम्बी छन्, घमण्डी छन्, एक्लो बृहस्पति जस्ता छन्। आफू नभएपछि यो संसार चल्दैन भन्ने ठान्छन्। यो भ्रमको जन्जालभित्र परेका छन् र उनीहरूले आफू नभएपछि यो पृथ्वी संसार चल्दैन भन्ने ठाने घमण्डी र दम्बी महत्त्वाकाङ्क्षी भएको हुनाले, पदलोलुप भएको हुनाले उनीहरूले छोड्न चाहँदैनन्। यो छोड्न नचाहने भएपछि पछाडिको पुस्ता पनि उनीहरू जस्तै नाकामयाबी भएर बुढो भएर 75-80 वर्षको तन्नेरी भएर कुर्सीमै मर्ने भयो। पछिल्लो पुस्ता पनि सक्यो, त्यही गतिमा जाने भए। अब तपाईँले यो कुरा गर्नुहोस्, अघिल्लो पुस्ता त्यस्तो छ भने पछिल्लो दोस्रो र तेस्रो पुस्ता पनि तिनकै पुच्छर समातेर बैतरनी पार गर्नेवाला त छ। अनि उनीहरूले कहाँबाट पाउनुहुन्छ तपाईँ नयाँ? उनीहरू चाहिँ किन नेतृत्वको रूपमा विकास भएर आउन सकेनन् जस्तो लाग्छ नि पार्टीमा, सबै पार्टीमा हेर्नुहोस् त। त्यसका पछाडि 2-3वटा कुरा छन्। पहिलो कुरा, नेतृत्वले आफ्नो उत्तराधिकारी टिम तयार पार्न उसलाई मतलब छैन। त्यो दिएन। उसले के गर्छ भने आफूभन्दा पछिको दोस्रो तेस्रो लेयरलाई जुदाउँछ, फटाउँछ र त्यसैबाट फाइदा लिएर आफू टिकिरहन्छ। उही मात्रै सफल छ। एक नम्बर कुरा, जस्तो माओवादी, सपोज माओवादी अहिले वर्षमान जनार्दन कुरा देखिरहनु भएको छ, त्यो अरू कसैले गरेको होइन, प्रसन्न कामरेडले गरिराख्नु भएको छ। पुष्पकमलले त्यो दुईटाकै बिचमा खेल्नुहुन्छ, उसलाई जुदाउनुहुन्छ, आफूले मजासित बसेर खानुहुन्छ। अब महाधिवेशन भएको कति भयो अहिलेसम्म पदाधिकारी टुङ्गिँदैन, सिधा कुरा यही हो, अन्यत्र पनि त्यही हो। अब अर्को कुरा चाहिँ के हो भने नेतृत्वको टिम तयार भएर आउनका लागि पुरानाका नराम्रा लिगेसीहरूलाई फालेर राम्रो कुरा समात्नका लागि क्वालिटी अफ लिडरसिपको ग्रिप चाहियो के। त्यो ग्रिपमा कोही जान चाहँदैन, गुट उपगुट झुन्ड उपझुन्डहरू छन्। यहाँ पार्टीभित्र सहस्र पार्टीहरू छन्, अनि कसरी हुन्छ त? त्यसो त आशा गर्ने युद्ध सरदारहरू मुखिया जिम्मालहरू पार्टीभित्र, अनि त्यसो भएपछि पार्टी बन्छ। पार्टी होइन, पार्टी पाउ चौतारी मात्रै छन्। अनि कसरी तपाईँ आशा गर्नुहुन्छ? यिनीहरू पार्टी पाउ चौतारी हुन्। चौतारी राजनीतिक दल, राजनीतिक पार्टी होइनन्। भएपछि यस्तो किन हुन्थ्यो? अनि यो त्यत्रो आदर्शका कुरा, विचारका कुरा, सिद्धान्तका कुरा गरेर त्यत्रा ठुला आन्दोलन सङ्घर्ष गरेर आएका नेताहरू अहिले यसरी तपाईँहरूको भाषामा निकम्मा किन भएर उनीहरूलाई अरू बिचौलियाहरू, व्यापारी, उद्योगीहरूले कसरी प्रभाव पारे त? यसो हुनुको पछि 4वटा कारण छन्। नम्बर 1 कारण पहिलो पारिवारिक र आफन्तको घेरा,
त्यो घेरा न काङ्ग्रेसले तोड्न सक्यो, न एमाले तोड्न सक्यो, माओवादीले झन् सक्दै सकेन। आफन्त र पारिवारिक घेरा। नम्बर 1 पारिवारिक र आफन्त घेरा, किचन क्याबिनेटको घेरा 1 नम्बर। दोस्रो घेरा पार्टीका गुट उपगुट र झुन्डका घेरा। यस्तो गर्ने भए गर, नगर्ने भए तँलाई ठिक पारिन्छ, अर्को पार्टी खोलिन्छ, अर्कातिर गइन्छ, धम्काएर पनि ठिक पार्ने दोस्रो घेरा। तेस्रो घेरा यो देशका धनी पुँजीपति पैसापतिहरू जति छन् तिनीहरूले यिनलाई चाहिँ पैसा तिर्छन्। पैसा तिरेपछि तिनलाई जी हजुर गरेर मुन्टो लतारेर अनि मान्नै पर्यो होइन। तेस्रो घेरा। चौथो घेरा देशी तथा विदेशी प्रतिक्रियावादीको घेराभित्र नेपालका मै हुँ भन्ने क्रान्तिकारी पार्टी, कम्युनिस्ट पार्टी, प्रजातान्त्रिक लोकतान्त्रिक भन्ने पार्टी सबै चुर्लुम्मै डुबेर हुसुम्मै यहाँसम्म आइसकेपछि अनि माटो गर्छन् यिनले। तिन किन डुबे त्यो विदेशी शक्तिको अगाडि? किन डुबे भने त्यहाँबाट के पाइन्छ? उनीहरू बिना यिनको छाकगास नटर्ने भएर त होला। यिनीहरूको यहाँ गोटी चल्दैन, नचल्ने उनीहरूको साथ बिना यहाँ गोटी चल्दैन। भारत गइरहनु पर्ने, अमेरिका गइरहनु पर्ने, चाइना गइरहनु पर्ने किन होला? तपाईँलाई प्रश्न सोधेँ मैले। अनि यिनीहरूलाई पैसा किन गइरहन्छन्? तपाईँहरूसँग किन लुकामारी खेलेर आइरहन्छन्? अस्ति चाहिँ भारत गए पूर्व प्रधानमन्त्री प्रचण्ड, अनि पूर्व प्रधानमन्त्री त्यहाँ जाने, त्यहाँको प्रधानमन्त्री भेट नदिने, भेट्ने भनेर बोलाएको, भेट नदिएर यस्तो लाजमर्दो कुरा पनि हुन्छ? कति अपरिपक्व कूटनीति, त्यस्तो लाजमर्दो प्रकारले जाने हो? प्रेसिडेन्टजीको कुरा तपाईँ आफै ओक्याउनु भयो। उहाँको यो झुट बोल्ने कुरा चाहिँ पहिलेदेखि हो कि अहिले बढी पछि विकास भएको? खै मलाई झुट भन्दा पनि उहाँले अलिकति जस्तो परिस्थिति जस्तो माहौल छ त्यस्तोमा चाहिँ नयाँ कुरा बोलौँ भन्दाखेरि चिप्लिने हो कि जस्तो लाग्छ मलाई। चिप्ले हो। त्यस कारणले चाहिँ यो अब केही कुरा त उहाँले अब अलिकति अन्तर्विरोधी टाइपको हुन खोज्छ होइन। त्यो धेरै बोलेर पनि होला। मलाई के लाग्छ भने नेतृत्व धेरै बोल्न हुने रहन्छ कि। जस्तो म तपाईँले के भन्छु भने गिरिजा प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले गिरिजालाई हौलदार भन्नुभएको थियो, तर अन्तमा मर्ने बेला गिरिजा चाहिँ यो देशको साँच्चै राजनेता भएर जस्तो मर्नुभयो। किनभने गिरिजा प्रसाद कोइराला पार्टीभित्र कहिले बोल्नुहुन्न थियो। बोल्ने कुरा उहाँले चाहिँ दोस्रो तेस्रो तहको मान्छेलाई बोल्न लाउनुहुन्थ्यो पहिला। त्यो बोलेर बाहिर छलफल अन्तर्क्रिया सारा चाहिँ वाद विवाद भइसकेपछि कार फाल्ने हैन, निर्णय हान्ने बेला ड्याङ आफूले हान्नुहुन्थ्यो। यो कुरा कमरेड प्रचण्डले गर्ने हो भने अहिले भन्दा 100 गुणा उहाँको वेट बढ्ने थियो। तर उहाँ प्यार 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 बोल्दै जानुहुन्छ अनि फस्ने त त्यसै भइगयो नि। समस्या अन्त भन्नुपर्छ र। यिनीहरू पैसामा एउटा विदेशी शक्तिको लोभमा चुर्लुम्बै डुबे, अर्को चाहिँ पैसामा पनि चुर्लुम्बै डुबे नेताहरू। यिनीहरूलाई पैसा यति धेरै किन चाहिएको? अब तपाईँलाई मैले यो सिधै यिनी भ्रष्टाचारी हुन् भनेर त भन्न मैले नमिल्ला होइन। तपाईँले एउटा त भन्नु म तपाईँले एउटा कुरा के भन्नु यहाँ सुन्नुहोस् है। तपाईँले सोध्ने प्रश्न हो दलालहरू सिधै प्रचण्डको बिछौनामा पुग्छन् भनेको पनि तपाईँहरूले सोध्ने प्रश्न, मिडियाले सोध्ने प्रश्न होइन, तपाईँ हामी सबैले सोध्ने प्रश्न, जनताले सबैले सोध्ने प्रश्न एउटा के हो भने तपाईँहरूले खेतीपाती पनि गर्नुभएको छैन, कुनै व्यवसाय उद्योग धन्दा पनि चलाउनु भएको छैन, पसलपात पनि थाप्नु भएको छैन, जागिर होइन। अब तपाईँको त्यो स्तरको जीवनशैली कहाँबाट आयो? शेरबहादुर दाई, कामरेड प्रचण्ड, कामरेड केपी ओली भनेर भन्नुपर्ने भयो के? कति भन्नु, कति सोध्नु? त्यही त भन्दा भन्दा मरिने भयो हामी। अनि अब उहाँहरूको भन्दा पछाडिको दोस्रो पुस्ता त्यस्तै हुने हो, तेस्रो पुस्ता त्यस्तै हुने भयो, अनि करायो दक्षिण हरायो। त्यो कहाँबाट आएको हो? यस्तै के भन्ने अरूले दिएको पैसा हो? त्यो भन्नुपर्छ र, भन्नुपर्छ र। त्यो आगरे अलङ्कार बुझ्ने बेला हो नि, यो बुझ्नेलाई इसारा काफी। किनभने फेरि एउटा कुरा यस्तो होला नि, तपाईँले पनि बुझ्नु भयो होला नि, पैसा बिना फेरि राजनीति टिक्दैन अरे के, शक्तिमा अडिन गाह्रो हुन्छ अरे हो। जब राजनीति गर्नेले पैसाको खेलो पैसाको चाहिँ खेलो पातमा लाग्छन् नि, त्यसपछि राजनीति धुमिल भयो। राजनीति पोलिटिक्स पोल्युटेड हुन्छ त्यसपछि। त्यही भएको छ नेपालमा। तपाईँ हामीले बुझ्ने कुरा सिधा जनताले बुझिसक्यो, तपाईँ हामीले नबुझ्ने कुरा हुन्छ र है? किन होइन त? ल म तपाईँलाई एउटा कुरा सक्यो, 1 मिनट मात्रै। तपाईँलाई म एउटा कुरा भन्नु, जाँदा जाँदै पोलिटिक्स महँगो भयो, पोलिटिक्स चाहिँ फोरी भयो, पोलिटिक्स तपाईँको जटिल षड्यन्त्रकारी भयो, पोलिटिक्स र क्राइमको बिचमा कुनै फरक भएन। पोलिटिक्स आजीवनको पेसा व्यवसाय ठेक्कापट्टा भयो। अनि संसार बदल्ने भने आएको उतै बदलियौँ हामी। जनताको चेतना स्तर र क्वालिटी कति उठ्यो? चुनाव आयो, चुनाव आउँदैछ,
चुनाव आएर गयो, तर जनताको अमूल्य मत कतिमा बिक्री भयो? 1 गिलास रक्सी, 1 तुरको रक्सी र 1 चोक्टो मासुमा किन बिक्री भयो अमूल्य मत? चेतना स्तर कहाँ रह्यो? यो कुरा चाहिँ नेपालमा हामीले बुझ्ने कि नबुझ्ने? अन्त्यमा त्यसो हो भने हामी यस्तै निराश भएर बसिरहने? तपाईँ जसरी निराश भएर राजनीतिबाट यता फर्किनु? म निराश भएको होइन। अब भन्नुहोस् त। 1 2 3 निराश भएको होइन, मैले चाहिँ अर्को विकल्प खोजेको हो। मैले के विकल्प खोजेँ? अब तपाईँको कुरा नगरौँ, सिङ्गो देशले अब के आशा गर्ने ठाउँ छ? अब दुईटा कुरा, आशा त गर्नु पर्ला नि त। दुईटा कुरा, आशा त जहाँ पनि हुन्छ फेरि। दुईटा कुरा। एउटा कुरा चाहिँ अब भविष्यको गर्भमा समाजको आमूल परिवर्तन हुन्छ भन्ने कुरामा आशावादी हुनुपर्छ, किनभने हरेक कालो बादलभित्रबाट चाँदीको घेरा, चन्द्रमाको उसमा चाहिँ चाँदीको घेरा त्यो भनेको हुन्छ, के हुनसक्छ भन्न सकिन्छ कि सकिँदैन? उज्जवल हुन्छ, भविष्यमा कुनै पनि काम हुन्छ, राम्रो काम हुन्छ। एक अर्को कुरा चाहिँ जनताले निराशाकै बीचबाट आशा किन गर्नुपर्छ भने सङ्घर्ष गर्दै अघि बढ्ने हो र यी बिग्रिएका भत्केकाहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने दनक लगाएर। त्यो भनेको मतदानबाटै हो। ये राम्रै हुन्नन्, तर अलिकति नराम्रो मध्येको राम्रो छान्ने, त्यति हो। त्यो कुरा जनताको आफ्नो अमूल्य मत चाहिँ सही ठाउँमा प्रयोग गरौँ, बेला आएको छ। यति हो। त्यही हो। आफ्नो पार्टीको छ भन्दैमा जसलाई पायो त्यसलाई भएर जिताउने खेलमा नलागौँ, हो होइन त? अहिले अर्को पार्टीको आफ्नोभन्दा बेटर छ भने अहिले चाहिँ एकदम स्वतन्त्र ढङ्गले बिना दबाब प्रभाव, बिना दर्बे निर्णय गर्ने अब आउँदो चुनावमा हुन्छ होला, हुनु पर्यो। जनताले त्यो गर्न मलाई समय सकियो। कुरा रमाइलै भयो, ड्र्यागन फ्रुटदेखि लिएर राजनीतिसम्मको गर्न पायौँ। अझै केही बचे चाहिँ फेरि कुरा गरौँला। हस्, तपाईँसँग गरिरहनुपर्छ ठिक छ। है। हस्, धन्यवाद। हस्। हस्।